जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट जोजोलपा नमस्कार अनि अभिवादन। अहिले सर्वाधिक चर्चाको विषय बनेको छ मातृभाषी प्रेमी समुदायको र मातृभाषी अधिकार कर्मीहरूको सवालमा भाषा आयोगले दिएको प्रतिवेदन। भर्खरै मात्रै भाषा आयोगले राष्ट्रपति र प्रधानमन्त्रीलाई प्रतिवेदन दिएको समाचार आइसकेपछि अब प्रदेशमा कुन कुन भाषा प्रयोग हुने हो, कुन भाषा कस्तो अवस्था छ र अब राज्यले कसरी लिनेछन्, यी विषयमा विभिन्न कोणबाट कुराहरू आइरहेका छन्। यो विषयमा केन्द्रित भएर कुराकानी गर्नको लागि भाषा आयोगले गरेका काम कारबाही र गरेका सिफारिसहरूको विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि भाषा आयोगका अध्यक्ष डाक्टर लवदेव अवस्थीलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। डाक्टर लवदेव अवस्थीजी नमस्कार। जोजोलपा नमस्कार। तपाईहरूले लामो समय 5 वर्ष संविधानमा व्यवस्था भए अनुसार सरकारले गठन गरिएको जुन चाहिँ आयोग हो तपाईको अध्यक्षतामा गठन गरियो। यो आयोगले प्रत्येक वर्ष चाहिँ प्रतिवेदन बुझाउँदै अहिलेसम्ममा भन्दाखेरि 5औं वर्षमा तपाईहरूले अन्तिम प्रतिवेदन बुझाउनुभयो। यो प्रतिवेदन बुझाउँदाखेरि तपाईहरूले चाहिँ विभिन्न भाषाहरू चाहिँ प्रदेशमा सिफारिस यो लागू गर्न सकिने भनेर चाहिँ सिफारिस गर्नुभयो। कुनै प्रदेशमा तपाईको 2टा भाषा नेपाली बाहेक थप 2टा भाषा, कुनै प्रदेशमा 3टासम्म पनि, कुनै प्रदेशमा त 2-2वटा प्रदेशमा एउटै भाषा प्रयोग गर्न सकिने पनि सिफारिस गर्नुभएको छ। यो के को आधारमा तपाईहरूले सिफारिस गर्नुभएको, यसको अर्थ के हो खास? यसको अर्थ मैले सबभन्दा पहिला त एकदम यहाँहरू सबैलाई नमन गरेर मैले यो मुख छोपेरै बोल्नुपर्ने अवस्था छ, त्यसकारणले क्षमा चाहन्छु। एकदमै धेरै धन्यवाद छ, यो अवसरको लागि मैले आभार व्यक्त गरेँ। अब यहाँले भन्नुभएको कुरा चाहिँ अब संविधानले नै निर्देश गरेको प्रावधानअनुसार हामीले काम गर्नुपर्ने त्यो एउटा तोकिएको कार्यप्रणाली हो। त्यसमा हामीलाई के दिएको छ भने 2टा काम गर्ने भन्ने हाम्रो जिम्मेवारी भयो। एउटा काम चाहिँ भाषाहरू तोक्नु पूर्व त्यसका आधारहरू के हुन सक्छन्। हजुरले यहाँले भन्नुभएकै जस्तो हामीले प्रदेशमा स्थानीय तहमा र सङ्घमा कस्तो किसिमले भाषाहरूको चयन गर्न सकिन्छ, त्यसका आधारहरू के हुन सक्छन् भन्ने हिसाबले एउटा त हामीले सघन रूपमा निकै लामो अभ्यासबाट भाषाहरू छानिने आधारहरू के हुन्, त्यसका निर्धारण गर्ने पक्षहरू के हुन् भन्ने हिसाबको एउटा कार्य त्यो भयो। दोस्रो कुरा हामीले भाषाहरूकै बारेमा पनि सिफारिस गऱ्यौँ। त्यही भएर हजुरले जुन भन्नुभएको छ भाषाको सिफारिस पूर्व चाहिँ हामीले त्यसका आधारहरू निर्धारण गऱ्यौँ अनि त्यो आधारलाई टेकेर हाम्रो भाषाको सिफारिस भयो। अब आधारमा चाहिँ पहिलो कुरो के भने संविधानमा भएको व्यवस्थाअनुसार जनसङ्ख्याको आधार चाहिँ अनिवार्य गरिएको छ। त्यहाँ सबभन्दा बढी जनसङ्ख्या भएको भाषाले प्राथमिकता पाउने गरिकन भाषाको निर्धारण गर्ने भन्ने छ। त्यसको साथसाथै फेरि के भने भाषाको सक्षमता कुरा पनि आउँछ। त्यो भाषाको लेख्य प्रणाली, त्यसको नीतिगत रूपमा भएको व्यवस्था र साथसाथै भाषाको जुन चाहिने छनौटको कुरा, छनौट होला, त्यसको स्तरीकरण होला, त्यसको कार्यान्वयन होला र त्यसको विस्तारको कुरा किन आवश्यक पर्यो भने अब सरकारी कामकाजको भाषा भनेपछि त्यसले संसदीय प्रणालीको व्यवस्थापकीय कार्य पनि हेर्नुपर्ने भयो। कार्यपालिकाको कुरा जो चाहिँ अब प्रशासनको कुरा, दैनिक प्रशासन होला, राज्यको प्रशासनिक संयन्त्रको सबै व्यवहार पनि त्यही भाषामा चल्नुपर्ने भयो। र अर्को कुरो न्यायपालिका, न्याय निसाबको कुरा, अड्डा अदालतको कुरा पनि त्यही भाषामा चाहिँ सञ्चालन गर्नुपर्ने हाम्रो पूर्ण प्रयोगको सरकारी कामकाजको भाषाको त्यो अवस्था भयो। त्यही कारण त्यो अवस्थामा पुग्ने हिसाबले चाहिँ अब हामीले त्यहाँको बोलीचालीको अवस्था, जीवन्तता कति छ, पुस्तान्तरण भएको छ कि छैन, त्यो भाषा प्रविधिमा जोडिया अवस्था हो कि होइन भन्ने कुराले हामीले चाहिँ विकासको अवस्था, त्यसको सम्भावनाका कुरा, फेरि मातृभाषामा शिक्षा जोडिया छ कि छैन, अब त्यो भाषा चाहिँ खालि सरकारी कामकाजको भाषा भन्दैमा पुगेन, त्यसलाई चाहिँ अब विद्यालयमा पठन पाठनमा कसरी जोडिया छ भन्ने कुराको विश्लेषण गरेर हामीले एउटा निष्कर्षमा पुग्यौँ। अब त्यो निष्कर्षमा पुगेपछि हामीले के गर्यौँ भने अब सङ्घको बारेमा त हजुरले भनेकै कुरामा नेपालको सरकारी कामकाजको भाषा नेपाली भाषा हुनेछ भनेर संविधानले बोलेको कुरामा त अब भाषा आयोगले धेरै त्यसमा व्याख्या विश्लेषण गर्नु परेन। अब हामीले ज्यादा ध्यान दिनुपर्ने कुरा के भने प्रदेशको बारेमा हो। अब प्रदेशमा चाहिँ हामीले मैले हजुरले उठाएको कुरालाई चाहिँ 2टा हिसाबले हेर्छु। एउटा चाहिँ हामीले के गर्यौँ भने जनसङ्ख्याको हिसाबले सबभन्दा शीर्ष क्रममा रहेका सबल भाषाहरू कुन छन् त्यसलाई एउटा किसिमको एउटा चरणमा हामीले प्रवेश गरायौँ। अर्को कुरा चाहिँ अब त्यो प्रदेशमा 1% भन्दा माथि जनसङ्ख्या भएको
1% किन छानियो भन्दाखेरि त्यसको एउटा चाहिँ सघन उपस्थिति पनि छ। दृष्टिकोण बनाउँदाखेरि चाहिँ सबल भाषा मानिन्छ त्यो 1% भनेको त्यहाँको चाहिँ जनसङ्ख्याको हिसाबले त्यो त्यति धेरै अहिले नै तत्कालै हराउला भन्ने अवस्था रहँदैन त्यो। अनि त्यो कारणले हामीले के गर्यो त्यो भाषाको सम्भाव्य एउटा चाहिँ सूचीमा त्यसलाई राखेर त्यसपछि के निष्कर्षमा पुग्यौँ भने पूर्ण प्रयोगको हिसाबले अहिले नै कुन भाषा चाहिँ लागू गर्न सकिन्छ भन्ने एउटा किसिमको हामीले चरण त्यसमा तोक्यौँ। अर्को जो अरू भाषा छन् 1% भन्दा बढी वक्ता भएका अरू भाषा छन् ती भाषालाई हामीले के गर्यौँ निश्चित कार्यको लागि निश्चित क्षेत्रको लागि क्रमागत विकास गरेर पूर्ण प्रयोगको सरकारी कामकाजको भाषा बनाउने हिसाबले तिनको पनि सिफारिस भएको छ। त्यही त हामीले कुरा गर्दाखेरि के भने जस्तो अब कुनै प्रदेशमा 2टा भाषा चाहिँ पूर्ण प्रयोगको हिसाबले त्यसलाई हेरिनुपर्ने भयो। त्यहाँ अरू भाषा पनि छन् ती भाषा पनि त्यतिकै सरकारी कामकाजले जोडिएका भाषा भएको भएर हामीले हरेक प्रदेशमा यसरी चाहिँ चरणबद्ध रूपमा पूर्ण प्रयोगको र निश्चित कार्य र निश्चित क्षेत्रको लागि प्रयोग हुने सरकारी कामकाजकै भाषाको रूपमा सिफारिस गरेका छौँ। भन्दाखेरि तपाईँले दुईवटा कुरा भन्नुभयो। एउटा कुरा त्यो प्रदेशमा चाहिँ बोलिने भाषामध्ये 1% भएको एउटा आधार, जुन जुन भाषा 1% जनसङ्ख्याले बोल्छन् उनीहरूले आफ्नो भाषा भनेर अगाडि बढिरहेका छन् उनीहरूको एउटा आधार। अर्को त्यो पूर्ण प्रयोग गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा भयो। भन्दाखेरि 1% भन्दा कम भएका भाषिक समुदायको सवालमा प्रदेशमा अब तत्कालको लागि लागू हुने छैनन् स्पष्ट भन्नुपर्दा। त्यसमा यस्तो व्यवस्था हामीले के गरेका छौँ भने जो अल्पसङ्ख्यक एकदमै निश्चित रूपमा जसको भाषा चाहिँ अब त्यो प्रदेशको लागि अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक भौगोलिक र सांस्कृतिक रूपमा धरोहरको रूपमा छ त्यसलाई उसले पहिचान गरेर विशेष त्यसको आरक्षित व्यवस्था पनि गर्ने भयो। अनि अरू भाषाको हकमा हामीले के गर्यौँ भने सरकारी कामकाजकै रूपमा स्थानीय तहमा पालिका नगरपालिका र गाउँपालिकामा त्यो गाउँपालिका त्यो नगरपालिकाभित्र सबभन्दा बढी बोलिने भाषा एउटा अथवा 2टा त्यो चाहिँ त्यही रूपमा कामकाजमा त्यसलाई विस्तार गर्ने र त्यो क्षेत्रमा फेरि हामीले के गरेका छौँ भने त्यहाँ पनि शिक्षामा अनिवार्य गर्ने व्यवस्था। हरेक भाषालाई अब माध्यमको रूपमा चाहिँ यदि शिक्षामा लान सकिएन भने त त्यो भाषा त विस्तार हुँदैन त्यसको त। त्यही भएर हामीले के गर्ने जुन भाषा चाहिँ प्रदेशमा स्थान पाउँछ त्यो प्रदेशभित्रको सरकारी कामकाजमा त्यसको विस्तार हुने भयो। र अरू 1% भन्दा जो कम वक्ता भएका निश्चित एउटा ठाउँमा त्यसरी बोलीचालीमा रहेका भाषा छन् भने तिनलाई चाहिँ हामीले विशेष व्यवस्था गरेर स्थानीय तह भन्दा पनि अब हामीले पालिकाहरूमा त्यसको व्यवस्थापन हुने गरी पालिकालाई पनि हामीले त्यस्तै आधारहरू निर्धारण गरेका छौँ। कानुन निर्माण गर्ने त्यसको लागि जनसङ्ख्याको आधार तय गरेर चाहिँ क्षेत्रगत रूपमा त्यसको चाहिँ वितरण र सघनताको आधार तयार गर्ने भनेर यसरी चाहिँ हामीले विकासका पूर्वाधार सहित हामीले पालिकाको लागि पनि सिफारिस गरेका छौँ। एउटा सिद्धान्त हजुरले भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा के हो भने हामीले सबै भाषालाई कुनै न कुनै रूपमा सम्मान गर्नुपर्छ। जुनबाट सङ्घमा अटायो त्यो एउटा कुरो भयो, सङ्घमा नअटाएको भाषा प्रदेशमा सम्बोधन हुनु पर्यो। प्रदेशमा नै जुन भाषाले जनसङ्ख्याको कारणले त्यसको विकासको अवस्थाले अथवा अरू दृष्टिकोणले त्यो भाषालाई हामीले चाहिँ त्यही रूपमा चाहिँ ल्याउन सकिएन भने त्यसलाई चाहिँ हामीले स्थानीय तहमा क्रमागत हिसाबले विस्तार गर्ने त्यसको चाहिँ कामकाजसित सम्बन्ध जोड्ने सरकारी कामकाजमै त्यसलाई प्रयोग गर्ने हिसाबले त्यो कुरा सिफारिस गरिएको छ। र यसमा चाहिँ एउटा कुरो के भने आरक्षणकै हिसाबले अल्पसङ्ख्यक जो लोप हुने अवस्थाको भाषा छ त्यसलाई प्रदेशले पनि विशेष व्यवस्था गर्न सक्छ। पालिकाले पनि आफ्नो क्षेत्रमा त्यो चाहिँ निश्चित रूपमा उसलाई ठाउँ तोकेर समुदाय केन्द्रित भाषाको रूपमा आरक्षण संरक्षण जे गर्नुपर्ने हो त्यो चाहिँ एउटा कानुन सम्मत हिसाबले त्यसको सम्मान गर्नुपर्छ भन्ने हिसाबको सिफारिस भएको छ। यसको अर्थ भन्दाखेरि पालिकाहरूलाई पनि यो भाषा अब तपाईँहरूले प्रयोग गर्न सकिन्छ, तपाईँहरूको ठाउँमा यो भाषा छ भनेर एक ढङ्गबाट चाहिँ निर्देशन दिने ढङ्गको यो चाहिँ प्रतिवेदन आयो भन्न खोज्नुभएको हो। अब भाषा 340वटा पालिकाले त हामीलाई जानकारी गराउनु भयो होइन। हामीले सबै पालिकालाई 753वटैलाई चाहिँ तपाईँहरूको भाषाको अवस्था कस्तो छ, पहिलो भाषा कुन छ, दोस्रो भाषा कुन छ, लोप हुने अवस्थाको भाषा कुन छ भनेर सबैलाई अनुरोध गरेको। 340वटा पालिकाले हामीलाई जानकारी दियो, तिनीहरूको किटानी भएको छ। अब जसले दिएको छैन उनीहरूलाई अनुरोध गरेर हामीले के भनेको छ भने तपाईँको जानकारी हामीले नपाए पनि तर यो आधारमा चाहिँ आफ्नो क्षेत्रमा यी कुरा चाहिँ सरकारी कामकाजको भाषाको रूपमा चाहिँ जनसङ्ख्याको आधार लिनुहोस्, त्यसको विकासको सम्भावना खोज्नुहोस् र त्यसको भाषा योजनामा के हुन्छ भने खास गरी मैले अघि पनि अनुरोध गरेँ भाषा छान्नु पर्यो, भाषाको स्तरीकरण गर्नु पर्यो। जस्तै व्याकरण होला, शब्दकोश होला, त्यसलाई चाहिने उच्चारणका अलिकति मानकहरू बनाउने कुरा होला। यी सबै कुरा भइसकेपछि अनि त्यसलाई चाहिँ कार्यान्वयन लैजाने र त्यसको कार्य विस्तार गर्ने हो। यी सबै कुराको सम्भावनाको खोजी गरेर
स्थानीय तहमा पनि स्रोतको एउटा निश्चित आधार दिनु पर्यो। त्यतिकै अब खालि घोषणा गरेर त भएन, त्यसलाई प्रतिबद्धता चाहिने भयो। फेरि वक्ताहरूले पनि संलग्नता त्यसमा एकदमै प्रकट रूपमा उनीहरूको देखिनुपर्ने हुन्छ। त्यस अर्थमा हामीले के गर्यौँ भने सङ्घमा मात्रै सीमित नरहेर हामी प्रदेशमा गयौँ। प्रदेश मात्रै सीमित नरहेर हामी चाहिँ स्थानीय तहमै गएर के अरे जहाँबाट भाषा उब्जिन्छ नि, जहाँबाट भाषाको प्रवाह हुन्छ त्यो ठाउँमा नगइकन त यो सरकारी कामकाजको अर्थ छैन नि त। त्यही भएर हामीले के गर्यौँ, एउटा सिद्धान्त के बनायौँ भने भाषाको जुन उद्गम हो, उद्गम ठाउँमै भाषाको एउटा चाहिँ निश्चित आधार हामीले दिनुपर्छ। त्यसको जग त्यहाँ बसाउने हो। त्यो जग बलियो भएपछि त्यो चाहिँ प्रदेशमा नि फैलिन्छ अनि सङ्घसम्म त्यो भाषा पुग्छ भन्ने हिसाबले यो दृष्टिकोणबाट हामीले चाहिँ विशेष रूपमा स्थानीय सरकारलाई पनि किटानी साथ आफ्नो जिम्मेवारी यसरी निर्वाह गर्नुपर्छ भन्ने त्यो अनुरोध गरेका छौँ। अब तपाईँहरूले जुन चाहिँ सिफारिस गर्नुभयो यो प्रदेश स्तरकै कुरा गर्दाखेरि तपाईँहरूले 1 नम्बर प्रदेशमा मैथिली र लिम्बूलाई सिफारिस गर्नुभयो। त्यस्तै चाहिँ 2 नम्बरमा भोजपुरी र बजिकालाई चाहिँ सिफारिस, मैथिली, भोजपुरी र बजिका, मैथिली, भोजपुरी र बजिका तीनटा भाषालाई। त्यस्तै बागमतीमा चाहिँ तपाईँको तामाङ र नेवार भयो। त्यस्तै भन्दाखेरि अब बजिका यो भाषा भयो, लिम्बू भाषा भयो, अब तामाङ भाषा भयो, यो सबै भाषा पूर्णकालीन रूपमा एकदमै चाहिँ अभ्यासै गर्न सकिने, लिखित रूपमै भएको, अहिले नै अदालतमा चलाउन सकिने, अहिले नै चाहिँ पालिकामा अर्थात् चाहिँ त्यो प्रदेशमा चलाउन सकिने त्यो स्तरको भाषा भन्नु खोज्नुभएको हो तपाईँले? हाम्रो अपेक्षा त्यही हो। हाम्रो अपेक्षा त्यो स्थिति छ कि छैन? छैन, त्यो अवस्था छैन। केही भाषाको छ अनि तपाईँले सिफारिस गर्नुको अर्थ के हुन्छ? स्थिति छैन अनि चाहिँ तपाईँले सिफारिस गर्दाखेरि त त्यो चाहिँ व्यावहारिक रूपमा त लागू नहुने भयो। यसो भयो। त्यही भएर हामीले के भन्यो भने कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको काममा तीनटै काममा चाहिँ सँगै लान सक्यो भने त अति राम्रो भयो। हामीले खोजेको त्यही हो। तर त्यो अवस्थामा त भाषाको विकास भएको छैन। भाषाको विकास भएको छैन भने त्यसलाई कामकाजमै रोकावट गर्नु भएन नि त। त्यो चरणबद्ध एउटा प्रक्रियामा जानु पर्यो। त्यस्तै अब यही भनौँ अहिलेलाई कुरा गर्दाखेरि यो हाम्रो बागमती प्रदेशकै कुरा गर्दा बागमती प्रदेशमा लेख्य परम्पराको हिसाबले यसको चाहिँ विगतदेखिको एउटा जुन आफ्नो भाषाको विकासको क्रम छ त्यो चाहिँ अब नेपाल भाषाको अगाडि देखिन्छ। तामाङ भाषाको एकदमै ठुलो विशाल उसको सांस्कृतिक धरोहर छ, विशाल उसको चाहिँ एउटा मौखिक परम्परा छ, जनसङ्ख्या ठुलो छ। तर उसको के भने लेख्य परम्परा अझै पनि सुदृढ गर्नुपर्ने छ। त्यही भएर हामीले के गर्यौँ भने लेख्य परम्परा छैन भन्दामा त्यसलाई वञ्चित गर्नु त भएन नि त। त्यो कारणले विकास गर्नु पऱ्यो। त्यो भएर चाहिँ त्यसमा राज्यको प्रतिबद्धता चाहियो, सङ्घले पनि त्यसलाई सहजीकरण गरिदिनु पऱ्यो र जो वक्ता छन् जो त्यसमा समुदाय विशेष रूपमा अग्रसर भएर त्यसको लागि व्यवस्था गर्नु पऱ्यो, जनशक्तिको लागि के त्यसको विकास गर्नुपर्छ भन्ने पहिचान गरे। त्यही भएर हामीले के भने अब त्यो पर्ख्यो भने त्यो त 200 वर्षमा पनि नहुन सक्छ नि त। तर हामीले धैर्य छैन। हामीले के भनेको छौँ, जुन भाषा तयार छ त्यसलाई पूर्ण काम दिउँ। जस्तै अब जुन भाषाले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै काम जिम्मा लिन सक्छ, सबै किसिमको प्रबन्ध हुनसक्छ, त्यसलाई अहिले नै पूर्ण जिम्मेवारी दिने। त्यो चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा अहिले नै लागू गर्न सकिने यति धेरै भाषाहरू तपाईँहरूले सिफारिस गर्दाखेरि ती सिफारिस चाहिँ प्रदेशमा लागू गर्न सकिने भनेर सिफारिस गर्दा ती सबै लागू गर्न त सकिन्न नि त, होइन? यसो छ, जस्तै हामीले लागू चरणबद्ध रूपमा जाने अवस्था पनि छ। जस्तै 1 नम्बर प्रदेशकै कुरा गर्दा 1 नम्बरमा लिम्बूको पनि अब लेख्य परम्परा छ, उसले चाहिँ विगतदेखि नै धेरै अब काम गरेको छ र मैले यसलाई चाहिँ छिमेकी को जुन त्यहाँको प्रभाव छ त्यसले गर्दा पनि लिम्बूलाई अलिकति केही सहयोग पुगेको छ। त्यसमा लिम्बू भाषा पनि लेख्य परम्पराको दृष्टिकोणले तयारी देखिन्छ। त्यसमा अलिकति केही प्राविधिक कुराहरू जोड्नुपर्छ, केही समय लाग्छ होला। तत्कालै त्यो भाषा चाहिँ अब हामीले भनौँ न एकदमै पूर्णता अहिले नै आउँछ भन्ने छैन। तर त्यो एउटा गतिमा अगाडि बढ्यो भने मलाई चाहिँ क्रमिक रूपमा त्यसले चाहिँ आफ्नो स्थान पाउन सक्छ। अब मैथिली भाषा विगतको विकासको एउटा चाहिँ राम्रो सम्भावना भएको धेरै कुराहरू उसले चाहिँ अहिले आफ्नो विकसित गरिसकेका अवस्थामा मैथिली भाषामा नि यी सबै कुराहरू सम्भव हुन सक्छन्। तर जस्तै अब भोजपुरीको कुरा गरौँ, अब 2 नम्बर प्रदेशमा जाँदाखेरि अब भोजपुरीमा मैथिली भाषा त अब 1 नम्बर र 2 नम्बरमा दुईटै ठाउँ परेको छ, त्यसको विकासको क्रम उस्तै भयो। तर अब जस्तै भोजपुरीको उसको मौखिक परम्परा धेरै राम्रो छ। ऊ चाहिँ एकदमै नेपालको लोक साहित्यमा सबभन्दा धनी भाषा हो त्यो। तर उसको लेख्य परम्परा छैन। त्यहाँ लेख्य परम्परा छ तर चाहिँ त्यो विकसित अवस्थामा अहिले धेरै कुरा त्यसमा सुरु भइरहेछ भन्दाखेरि केही समय त्यसले चाहिँ लिन सक्छ। क्रम गरौँ 1 नम्बर हामीले के गर्यो भने जस्तै अब लिम्बू र मैथिलीको बारेमा चाहिँ एक ढङ्गले जनसङ्ख्याको आधारमा यो चाहिँ सम्भाव्य भाषा भयो। सम्भाव्य भाषाभित्र पनि त्यसको लेख्य परम्परा, त्यसको विकासको क्रम हेर्दा हामीले चाहिँ यी दुईटा भाषालाई चाहिँ पहिलो चरणमा चाहिँ अगाडि सारौँ। अनि अरू भाषा जस्तै भने 1 नम्बरकै कुरा गर्दा मानौँ तपाईँले भनौँ थारू भयो, तामाङ भयो, मगर, बान्तवा, उर्दू, राजवंशी, राई भनेको चाहिँ संस्कृतिको हिसाबले मात्रै भयो।
भाषा आफैमा यो राई भाषा होइन, तर नेवार भयो, चाम्लिङ भयो, शेर्पा, सन्थाली, यी भाषा जो अरू 11वटा भाषा, यी 11वटा भाषा जुन छन्, यी 11वटै भने 11 2 13 11वटा भाषामा चाहिँ अब हामीले के गर्यौँ, हरेक भाषाको आफ्नो ताकत छ नि त। कोही लेख्य परम्परा राम्रो छ, कोहीको चाहिँ अब जनसङ्ख्या अलि बढी छ, कोहीको चाहिँ अब एउटा ढङ्गले चाहिँ क्षेत्र फराकिलो छ। त्यस कारण हामीले के गर्यौँ, हरेकका आफ्नो सक्षमताका आधार हामीले चाहिँ छलफल गरेर ती भाषालाई चाहिँ आफ्नो क्षेत्रमा निश्चित कार्यहरू दिने। कोहीले चाहिँ शिक्षाको कार्यमा राम्रो गर्न सक्ला, कोहीले चाहिँ अब भोलि संस्कृतिको काम होला, कोहीको चाहिँ अब संसारको, कृषिको, जुन जहाँ चाहिँ अब हुनसक्छ। भन्दा हामीले के भने हरेक भाषालाई उसको ताकत अनुसारको काममा चाहिँ हामीले त्यसरी सरकारी तहबाट सरकारी जिम्मेवारी निर्वाह गर्न दिने र त्यसको साथसाथै कुन कुरा विकास भएको छ नि त्यसलाई चाहिँ अग्रगतिमा लैजाने भन्ने हिसाबले त्यो एउटा सिद्धान्त भयो नि त। अनि त्यो क्रम चाहिँ हामीले 2 नम्बर प्रदेशको कुरा गरिरहेको छौँ। 2 नम्बरमा चाहिँ अब मैथिलीको अवस्था सुदृढ देखिन्छ, तर अब लोक साहित्यको हिसाबले धेरै सम्पन्न भाषा चाहिँ भोजपुरी हो, तर अब भोजपुरीको लोक साहित्यले मात्रै सरकारी कामकाजको भाषा चाहिँ पूर्णता नपाउन सक्छ। त्यही हामीले के भन्यो भने त्यसलाई चाहिँ सँगसँगै लेख्य परम्परा, त्यसको अब जुन किसिमको स्तरीकरण हुनुपर्ने त्यो पनि गर्दै जाउँ भनेर चाहिँ बज्जिकाको पनि त्यो बज्जिकाको विगतको धरोहर लोक साहित्य राम्रो छ, तर त्यसलाई अझै पनि अहिले उन्नत भाषाको रूपमा लानुको लागि त हामीले त्यसको चाहिँ स्तरीकरण गर्नु पर्यो, त्यसको लागि चाहिँ आधुनिक किसिमले त्यो भाषालाई चाहिँ निर्माण गर्नु पर्यो। हो त्यो कारणले गर्दा जुन हजुरले उठाउनु भएको कुरा थियो यो सबै प्रदेशमा लागू हुन्छ। त्यस्तै गरिकन हामीले हरेक प्रदेशको एउटा ठ्याक्कै भनिदिनुहोस् न, अब जति पनि तपाईँहरूले चाहिँ यो प्रदेशको लागि भाषा सिफारिस गर्नुभयो, ती सबै भाषाहरू चाहिँ अब कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनै ठाउँमा अहिले तत्काल प्रयोग गर्ने सबै भाषा सकिँदैन, सबै त्यो निश्चित त्यो प्रदेशहरूमा भन्ने यो कुराबाट प्रष्ट हुन्छ। भन्दाखेरि अहिले तत्कालै तपाईँहरूले सिफारिस गरेको अनुसार यदि पारित गरेर कानुन बनाएर अगाडि बढ्ने हो भने कुन कुन भाषा अब चाहिँ कतिवटा प्रदेशमा चाहिँ अहिले तत्कालै लागू गर्न सकिने अवस्था तपाईँहरूले देख्नुभएको छ त? जस्तो अहिलेको विकासको क्रम हेर्दा मैले भने नि हरेक प्रदेशमा अब एउटै अवस्था छैन नि त भाषाको। जस्तो अब लिम्बू 1 नम्बर प्रदेशमा जाने हो भने अब लिम्बू र मैथिली भाषा चाहिँ सरकारी कामकाजको भाषाको लागि एउटा आधार उसले चाहिँ निर्माण गरिसकेका छ हैन। दुईटै भाषा प्रयोग हुने सम्भावना भयो। अब जम्मा मैले भने सबै कुरा अब जस्तै अब नेपाली भाषाले त अहिलेसम्म सबै कुरा गर्न सकेका छैन भने तपाईँले अहिले नै भोलि नै लिम्बू भाषाले सबै काम भोलि नै गर्छ भन्ने त भएन, त्यो अधैर्य पनि राख्नु भएन। यो त एउटा लामो समय लिएर धैर्य साथ त्यसका हामीले चाहिँ प्रतिबद्धताका कुरा पनि आउँछन्। त्यस कारणले मैले चाहिँ के लाग्छ उसले सिक्दै जान्छ, विकास गर्दै जान्छ, विस्तार गर्दै जाने हो भने भोलि गएर संसदको कारवाही, संसदीय कानुनको निर्माण प्रक्रियामा, त्यस्तै गरिकन न्याय अदालतको यो जुन सेवा सम्प्रेषणमा र सरकारी संयन्त्रहरूको प्रशासन सञ्चालनमा अथवा स्वास्थ्यमा, शिक्षामा, यस्ता कुराहरूमा पनि त्यसलाई लान्न सकिने अवस्था छैन। त्यस कारणले त्यसको गहिराई, त्यसको विस्तार चाहिँ अब समय लाग्ने भयो, तर सुरु गर्नेमा चाहिँ त्यसले कुनै रुकावट गर्दैन। त्यस्तै अरू भाषा जुन हामीले भन्यौँ, जस्तै अब बान्ताको कुरा गऱ्यौँ, त्यहाँको थारू भाषाको कुरा गऱ्यौँ, अरू जति भाषा छन्, अब सन्थालीकै कुरा गरौँ, राजवंशी होला, थुप्रै छ नि त्यहाँ त। अब ती भाषाहरूको के हो छ भने हजुरको तिनलाई चाहिँ क्रम मिलाएर चरणबद्ध रूपमा अब स्थानीय तवरले गाउँपालिकामा, नगरपालिकामा उनीहरूको आफ्नो जहाँ जहाँ पकड छ त्यो ठाउँमा त्यति प्रयोगमा आउने नै भए। यो कुरा तपाईँले अघि नै कुरा पनि जोड्नुभयो। मैले ठ्याक्कै प्रश्न गर्न खोजेको के हो भने कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामा तिनटै निकायमा सरकारको अङ्गहरूमा ठ्याक्कै प्रयोग गर्न सकिने अहिले भाषाहरू तपाईँले सिफारिस गर्दाखेरि कुन कुन भाषा परेको छ तपाईँको अध्ययनमा? तपाईँले चाहिँ भन्दाखेरि अब तपाईँले कुन भाषा अहिले नै ठ्याक्कै प्रयोग गर्न सकिन्छ त? चरणबद्ध रूपमा विकास गर्दै अगाडि लाने, त्यसलाई पनि चाहिँ मान्यता दिने त एउटा ठाउँ होला, तर चाहिँ कुन कुन भाषा, जस्तो बागमती प्रदेशको हकमा भन्नु पर्दाखेरि नेवार र तामाङ दुईटै भाषा तपाईँहरूले सिफारिस गर्नुभएको छ। यो दुईटै भाषा अब कार्यपालिका, न्यायपालिका र चाहिँ व्यवस्थापिका तिनटै ठाउँमा चाहिँ प्रयोग गर्न सकिने अवस्था हो? यस्तो छैन, त्यस्तो छैन। जस्तै भनौँ उदाहरणको लागि हजुरले क्रमागतै जाउँ, सबै प्रदेशको कुरा गरौँ न। 1 नम्बर प्रदेशको त हामीले कुरा गऱ्यौँ होइन। 2 नम्बर प्रदेशमा सक्षमताको हिसाबले त्यहाँ मैथिली छ। मैथिलीमा चाहिँ मलाई चाहिँ तिनटै काम सँगै जाने अवस्था हाम्रो निष्कर्ष हो होइन। उसले चाहिँ मैथिलीको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको त्यसमा केही मात्रात्मक रूपमा चाहिँ फरक होला होइन। अहिले सबै पुरै मात्रा उसले पाउँछ भन्ने छैन, तर उसको चाहिँ मानौँ न पूर्णता प्राप्त गर्नलाई त समय लाग्ने भयो, किन त्यसको विकास क्रमलाई त हामीले हेर्नुपर्छ र अहिलेलाई उसले सुरु गर्न सक्छ। अनि त्यसपछि अब 3 नम्बरमा प्रदेशमा जाने हो भने अब यहाँ चाहिँ नेपाल भाषा तत्कालै त्यसले चाहिँ कार्य थालन गर्न सक्छ। अब अनौपचारिक हिसाबले अथवा अरू कार्यप्रणालीमा चाहिँ
अब तामाङ भाषा एकदम सशक्त छ, तर त्यसको पनि अफिसियल जुन सरकारी कामकाजका कुरामा त्यसका जुन अब लेख्य परम्परा छन्, त्यसको लागि चाहिने सबै पूर्वाधारको कुरामा चाहिँ केही समय त्यसमा चाहिँ हामीले विकासको समय त्यसले लिन सक्छ। तर सबै कुरा एकसाथ जानु जरुरी छैन। अहिले सुरुमा कार्यपालिकाको सुरु गरे भइहाल्यो नि त। कार्यपालिका सुरु गर्ने, त्यसपछि क्रमागत रूपमा चाहिँ व्यवस्थापिकामा छलफलको कुरा चाहिँ अभिलेखन गर्ने कुरामा पनि हामी जान सक्छौँ। न्यायपालिकाको यदि न्याय प्रणाली पूर्णतः तामाङ भाषामा जान सकिएन भने कमसेकम उजुरी लिने, उसका कुरा सुन्ने, बहस गर्ने सकिन्छ नि त। त्यही भएर हरेक कुराको पनि पुरै त्यसलाई नकार्ने भन्दा पनि त्यसको पनि हामीले के गर्यौँ भने सुरु गरौँ। केही त्यसको चाहिँ प्रवेश बिन्दुमा चाहिँ हामीले चाहिँ अलिक छलफल गरेर त्यसको मात्रात्मक प्रवेश चाहिँ तामाङ भाषा पनि हुनसक्छ। अब जस्तै हामीले अब प्रदेश कहाँ 4 नम्बर प्रदेश, अब चाहिँ गण्डकी प्रदेशमा जाउँ। अब गण्डकी प्रदेशमा हामीले चाहिँ के भने मगर, गुरुङ र भोजपुरी। त्यसमा चाहिँ के छ भने अब तिनटै भाषा चाहिँ लेख्य परम्पराको हिसाबले तिनको विकास हुनु बाँकी छ होइन। त्यति धेरै सशक्त अझै पनि अब पूर्ण अवस्थामा छैनन्। त्यस कारणले हामीले के भने तिनटै भाषाले यसको लागि चाहिने स्तरीकरण भनेको त्यसको व्याकरण निर्माण गर्नु पर्यो, साहित्यका कुरा होलान्, सामग्री बनाउनु पर्यो, त्यसले जति पाठहरू बनाउनु पर्ने, पाठ भनेको सबै कुराको त्यो पाठको सङ्ग्रह त्यसको चाहिँ अझै भन्न बाँकी छ। त्यस कारण हामीले के भनेको छ भने सरकारी कामकाजको त्यसले मान्यता पाउने र त्यसका कामहरू पनि चरणबद्ध रूपमा हामीले पुरा गर्दै जाने, त्यसको लागि समुदायको प्रतिबद्धता पनि चाहियो, स्रोतको व्यवस्था पनि हुनु पर्यो, त्यो एउटा चाहिँ वातावरण निर्माण गरिदिनु पर्यो। अरू भाषा चाहिँ जो छ त्यो चाहिँ स्थानीय तवरले हुने नै भयो। अनि त्यस्तै अब हामीले चाहिँ लुम्बिनी प्रदेशमा जाउँ। लुम्बिनी प्रदेशमा थारू र अवधी भयो, त्यहाँ अरू भाषा पनि छन्, त्यहाँ भोजपुरी छ, अब त्यसपछि मगर छ, यी सबै भाषा छन् त्यहाँ। तर भए पनि के छ भन्दाखेरि अब हामीले जनसङ्ख्याको हिसाबले थारू र अवधिलाई चाहिँ यदि हामीले यो चाहिँ अग्रस्थान दिएर त्यसरी कार्य सञ्चालन गऱ्यौँ भने त त्यो विकास पनि हुँदै जान्छ। त्यस कारण त्यो पर्खेर 10 वर्षपछि त्यो आउने भन्दा पनि अहिले नै हामीले त्यसलाई सरकारी एउटा छाताभित्र ल्याउने, सरकारी जिम्मेवारी त्यसलाई दिने र त्यो अनुसार के गर्न सकिन्छ हरेक कुराको चरणबद्ध रूपमा प्रक्रिया त्यसमा चाहिँ लानुपर्ने भने चाहिँ सक्षमताको हिसाबले ती भाषा हाराहारीमै छन्। जस्तै तर अवधि निकै विगतदेखिको एउटा चाहिँ उसको पृष्ठभूमि सशक्त छ, लेख्य परम्परा उसको छ। थारूको चाहिँ लेख्य परम्परा विकास गर्नुपर्छ। त्यस कारणले स्तरीकरणमा त्यसको चाहिँ जुन किसिमको व्यापक प्रयोगको हिसाबले चाहिँ लेख्य परम्परामा चाहिँ थारूको सुधार गर्नुपर्ने भयो। तर अवधिले धेरै कुरा पहिलेदेखि पाएको भएर त्यसलाई चाहिँ अलिक सहज होला। त्यस कारणले भाषामा जान नसकिने होइन, तर कोहीले चाहिँ विगतको कामले गर्दा अलिक सहजता त्यस्तै अनुभूति गर्न सक्छन्, कोहीलाई चाहिँ थप मेहनत गर्नुपर्ने हुन्छ। त्यस्तै हजुरले अब हामी कहाँ पुग्यौँ, लुम्बिनीबाट चाहिँ अब कर्णालीमा गयौँ। अब कर्णालीमा के भने अब नेपाली भाषीहरूको त्यहाँ अलिकति ठुलो बाहुल्य छ। त्योभन्दा बाहेकको अहिले चाहिँ अब एकदमै थोरै भनौँ 2% हाराहारी रहेको भनेको मगर भाषा हो। अनि मगर भाषाको पनि कस्तो भने एउटा निश्चित क्षेत्रमा त्यो चाहिँ निकै राम्रो सशक्त अवस्था छ। अब त्यो अरू प्रदेशको जस्तो मगरको अवस्था त्यहाँ पनि त्यस्तै हो। त्यसको के भने लेख्य स्वरूपमा अझै पनि धेरै काम गर्नुपर्छ। त्यस अर्थमा त्यसले मान्यता पायो भने त्यसलाई चाहिँ एउटा ढङ्गले ऊर्जा पनि प्राप्त हुन्छ, त्यसले साधन स्रोत पनि परिचालन गर्न पाउँछ भनेर हामीले चाहिँ त्यो हिसाबले मगर भाषालाई पनि सम्मानजनक ठाउँमा लानुपर्छ भन्ने त्यो एउटा चाहिँ हाम्रो सोचाइ हो। अनि सुदूरपश्चिम प्रदेशमा अब त्यहाँ चाहिँ अब डोट्याली भाषा चाहिँ अब पहाडतिरको भेगमा चाहिँ त्यसको ज्यादा प्रयोग भएको, त्यसको बाहुल्य देखिन्छ। त्यसपछि यो हाम्रो तराईतिरको कैलाली कञ्चनपुरमा त्यहाँ चाहिँ थारू भाषा त अब थारू भाषा पनि त्यसको केही मानकहरू तयार गर्नुपर्ने, स्तरीकरणमा जानुपर्ने। अब त्यहाँ चाहिँ राणा थारूको पनि छ। राणा थारूको एउटा चाहिँ आफ्नो भाषिक वैशिष्ट्य पनि छ। त्यस कारण राणा थारूको त्यो भाषाको अलिकति छनौटको कुरा होला, त्यसमा स्तरीकरणको कुरा होला। ती सबै कुराको एउटा चाहिँ भाषाको योजनामा चाहिँ त्यसले बढी काम गर्नुपर्ने छ। कुन भाषिक आधारलाई त्यसले चाहिँ अगाडि बढाउने, त्यसको व्याकरण निर्माण गर्नु पर्यो, स्तरका कुराहरू आउँछन्। त्यस कारणले गर्दा जस्तै हजुरले भने डोट्यालीको चाहिँ विगतको केही लामो विरासत छ, त्यसको परम्परा आफ्नो हिसाबले अलि भाषामा चाहिँ बढी सबल देखिन्छ भने अब थारूको राणा थारूको त्यहाँ चाहिँ विकास गर्नुपर्ने छ। त्यसर्थ हामीले के सोचिरहेको छौँ अहिले भने एकदमै ठ्याक्कै यस नोको कुरा होइन नि, त हो वा होइन भयो नि। त्यो त सबैलाई यी भाषा सम्भाव्य जनसङ्ख्याको आधारले सक्षम देखिएका भाषालाई चाहिँ हामीले अगाडि सारौँ, त्यसलाई चाहिँ सम्मानजनक हिसाबले सरकारी कामकाजको मर्यादाको एउटा चाहिँ श्रेणीमा हामीले राखौँ। अनि त्यो भइसकेपछि के हुन्छ भने त्यो भाषालाई हामीले सक्षमताका आधारहरू निर्माण गर्ने एउटा अवसर पनि प्राप्त हुन्छ। 10 वर्षमा मलाई लाग्छ एउटा सबै भाषाको स्तर त्यहाँ पुगिसक्छ। त्यसरी हामीले भाषा आयोगले गरेको कुरो भने संविधानले जुन किसिमको एउटा चाहिँ सोच राखेर कुरा अगाडि बढायो त्यसको पालना गर्नलाई चाहिँ यो कुरा अनिवार्य छ। र एउटा चाहिँ हामीले मैले अनुरोधै गर्नुपर्ने हजुरलाई के हो भने जसरी हामीले अहिले मैले भने यो जनसङ्ख्याको हिसाबले
ती भाषा अग्रस्थानमा भएको कारणले यिनीहरूको बढी त्यहाँ चाहिँ अब तत्कालको सम्भावना बढी देखियो। तर अरू भाषा पनि त्यत्तिकै महत्त्वपूर्ण भएको कारणले तिनीहरूलाई चाहिँ हामीले के भने निश्चित कार्यको लागि चाहिँ अहिले त्यो जिम्मा दिने। निश्चित कार्य भने मैले भने नि स्वास्थ्यमा होला, शिक्षामा होला, संसारमा होला, उसको केमा चाहिँ त्यो सेवा आवश्यक छ त्यो कुरामा चाहिँ सरकारी कामकाजकै हैसियतमा त्यो भाषा चाहिँ सुरु गर्छ। अनि त्यसको विकास भइसकेपछि त्यसले चाहिँ पूर्णता पाउने हिसाबले त्यो पनि सरकारी कामकाजको भाषामा रूपान्तरण हुन्छ। त्यो गतिमा चाहिँ त्यो लानुपर्छ भन्ने हो। अहिले जुन चाहिँ तपाईँहरूले सिफारिस गर्नुभयो यो अब भन्दाखेरि चाहिँ जुन सिफारिस अहिले नै प्रयोग गर्न सकिनेहरू प्रयोग गर्दै जाने र त्यसलाई क्रमिक रूपमा विकास गर्दै जाने, तपाईँहरूको सिफारिस भन्दाखेरि मूलतः चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तीनटा राज्यका अङ्गहरू जुन प्रदेशको तीनटा अङ्गमा प्रयोगको सवालमा यो सिफारिस भनेर बुझ्दा केही फरक पर्दैन। त्यसले पूर्णता पाउनुपर्छ भन्ने नै हाम्रो उद्देश्य हो होइन। तर सबै भाषाको विगतको विरासत त एउटै छैन नि त त्यहाँ त। तर त्यो मात्रात्मक हिसाबले कोहीले चाहिँ सुविधा पायो त्यसको विकास भयो, कोहीले सुविधा पाएन त्यो भाषाको दोष होइन नि त, त्यो त हाम्रो दोष हो। राज्य प्रणालीको दोषले गर्दाखेरि अहिले त्यो भाषालाई त हामीले दण्डित गर्नु भएन नि त। त्यही भएर त्यो भाषालाई पनि सम्मान गरेर सरकारी कामकाजको सम्मानजनक ठाउँमा ल्याइदिने अनि विकासको अग्रगतिमा चाहिँ त्यसलाई एउटा हामीले प्रेरित गऱ्यो भने त्यो भाषा पनि त 10 वर्षमा त सक्षम भइहाल्छ नि। यो भाषा सँगसँगै जोडिएर आउने भनेको लिपिको कुरा हो। तपाईँको नेपालको संविधानमै देवनागरी लिपि र नेपाली भाषालाई सरकारी कामकाजको भाषा भन्दाखेरि सङ्घको सवालमा उसले बोलेको छ। अब तपाईँहरूले सिफारिस गर्दाखेरि प्रदेशको सवालमा भयो। यो लिपिको सवालमा के हो, तपाईँहरू लिपिलाई कुनै आधार मान्नु भएन, लिपि आवश्यकता छैन, भाषा मात्रै पुग्ने र अहिले सबै भाषा बोल्ने अब सिफारिस गरेका सबै भाषाको सवालमा तपाईँ देवनागरी लिपिबाटै चाहिँ लेखिने र त्यहीबाट चाहिँ विकासक्रम अगाडि बढाउने ढङ्गको तपाईँहरूको आशय हो, त्यो ढङ्गको सिफारिस हो कि यसलाई कसरी बुझ्ने? अब हामीले चाहिँ छनौटका आधारमा भाषाको ऐतिहासिकतालाई अत्यन्त महत्त्व दिएका छौँ। भाषाको ऐतिहासिकता भनेको त्यहाँ स्वतः लिपि जोडिन्छ भनेको त्यो भाषाले आफ्नो विगतको ऐतिहासिकता कायम गरेको छ भने त्यो भाषा महत्त्वपूर्ण भाषा मानिने भयो। अब लिपिको सवालमा चाहिँ हामीले ऐतिहासिकता टुटेको भाषालाई चाहिँ कमजोर भाषा मान्छौँ। त्यो भाषा निश्चित भने जस्तै जसले आफ्नो लिपिको विगतको विरासतलाई निरन्तरता दिएको छ त्यो भाषा चाहिँ एक ढङ्गले एउटा सशक्त भाषा भयो। तर अब कहिलेकाहीँ के हुनसक्छ भने अहिले कुनै भाषाको विगतमा लिपि बनेको थिएन, लिपि फेरि कृत्रिम बन्दैन नि त। लिपि त अहिले बनाउने कुरो त अब अरू भाषाको लिपि लिन सकिने अवस्था भयो होइन। जस्तै भन्नु अब कोहीले चाहिँ अब अलि विकसित भाषाको लिपि ल्याला, कोहीले के गर्ला, त्यो आफ्नो छनौटको कुरा हो। तर हामीले के भने लिपिको बारेमा भाषा आयोगले एकदमै यही लिपिमा जाने भन्ने हाम्रो सोचै हुँदैन, हामीले त्यो गर्दै गर्दैनौँ। अब भाषाले देवनागरीको सवालमा भाषा आयोग मौन छ भन्दा के होइन, मौन छ भन्दा के भने भाषाको आफ्नो त्यो अधिकारको कुरा हो, सार्वभौम अधिकार हो नि त्यो त। भाषाको समुदायले कुन लिपि जुन कुरा उसले विगतदेखि पाएको छ त्यो लिपिमा त उसको आफ्नो जस्तै अब लिम्बूकै कुरा गरौँ, श्रीजङ्गा लिपिको प्रयोगमा अब उसले आफ्नो काम अगाडि बढाएको छ। अब नेपाल भाषाको चाहिँ अब जस्तै रञ्जना लिपिमा छ अथवा अरू लिपि पनि त्यहाँ जोडिन्छ, नेपाल लिपि होइन छ भन्दाखेरि अब यो अर्थमा चाहिँ के भने अब हामीले भाषा आयोगले त्यसलाई चाहिँ यही लिपि छान भन्ने त्यो त हाम्रो उसको सार्वभौम अधिकारमा अतिक्रमण हुन्छ, त्यो हामी गर्दैनौँ। तर हामीले भनेको के भने उसको विगतदेखि ऐतिहासिक लिपि उसले पाएछ भने त्यो सबभन्दा उत्तम भयो। यदि उसको विगतको त्यो लिपि चाहिँ टुटेको छ, उसको लिपि चाहिँ विकास भएको थिएन भने उसको आफ्नो समुदायको एउटा चाहिँ आफ्नो इच्छाको हिसाबले कुन लिपिमा चाहिँ त्यो जान सकिन्छ त्यसको स्तरीकरण जुन मैले भनेको छु नि यहाँलाई हजुरलाई, भाषाको योजना बनाउँदाखेरि छनौट स्तरीकरण जरुरी हुन्छ। स्तरीकरण यी कुरा पर्छन्, कुन लेख्य परम्परा उसले चाहिँ ग्रहण गर्ने, त्यसको व्याकरण कसरी निर्माण गर्ने, वर्ण निर्धारण गर्नु पर्यो, कुन वर्णमा त्यो चाहिँ मिल्छ, यी सबै कुराको आधारमा चाहिँ भाषाको एउटा योजना पूर्णतातिर जाने भएको कारणले लिपिको बारेमा चाहिँ जसको लिपि बनेको छ त्यसले त्यही अगाडि बढाउँछ। तर जसको लिपि छैन उसले समुदायले आफ्नो प्रधान एउटा चाहिँ भनौँ न अब रुचिअनुसार त्यो भाषा त्यो लिपि ग्रहण गर्न सक्छ, त्यसमा हामीले चाहिँ ग्रहण गर्न नहुने भन्ने कुरा भन्दैनौँ। यो चाहिँ जुन चाहिँ अब लिपिको कुरा सँगसँगै नेपालमा बोलिने भाषाहरूको कुरा गर्दाखेरि तपाईँको धेरै भाषाहरू छन्, त्यो बिचमा तपाईँहरूले यो अध्ययनको क्रममा नयाँ भाषा पनि तपाईँहरूले चाहिँ पत्ता लगाउनु भयो, नयाँ भाषा पनि देखियो भन्ने कुरा चाहिँ तपाईँहरूले अध्ययनले देखाउनु भएको प्रतिवेदनको कुरा पनि आइरहेका छन्। के हो नेपालको भाषाको विविधताको सवालमा, भाषिक चाहिँ सवालमा र नयाँ भाषा यो चाहिँ फेला पारेको सवालमा के हो खास? यसमा के छ भने नेपालमा अत्यन्त भाषिक विविधता छ होइन। त्यो विगतदेखि नै हाम्रा पूर्वजहरूले अथवा हाम्रो समाजले निर्माण गरेको ठुलो एउटा अथाह सम्पदा हो।
अब त्यसमा के भने 2068 को जनगणनाले 183वटा भाषाको चाहिँ किटानी गर्यो, तर पछि गएर कतिपय भाषा टुटेका रहेछन् भनौँ न। कुनै अब जानकारी नआएको अवस्था हुनसक्छ, कुनै चाहिँ अब त्यहाँ चाहिँ हामीले जुन गणकले त्यो राम्रो किसिमले प्रतिवेदनमा उल्लेख नगरेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि पछि भाषा आयोगले अध्ययन गर्दाखेरि 8वटा भाषाको त्यहाँ चाहिँ थप हामीले पहिचान गरेर त्यो पनि हामीले के भन्यो भने जनगणना हुँदाका बखत यी भाषाको पनि सत्यापन गर्ने, तिनको जनगणनाको समयमा जनसङ्ख्या पनि निश्चित गरिदिने भनेर नेपाल सरकारलाई सिफारिस पनि गर्यौँ भाषिक आधारबाट। जस्तै उदाहरणको लागि भनौँ न, अब त्यो भाषा त एउटा हाम्रो लागि त जानकारीमा थिएन, अब त्यस्तै गरिकन नयाँ हामीले जानकारी नपाएका भाषा पनि हुनसक्छन् नि। हाम्रो त यति विविधता छैन। हजुरलाई त अब हजुरले भन्नुभयो नेपाल जति वास्तवमा सम्पन्न त मुलुकै हुँदैन कुनै भाषाको हिसाबले, यति सानो मुलुक छ जनसङ्ख्याको हिसाबले, तर भाषिक विविधता छ, ती भाषाहरू लुप्त अवस्थामा छन् अहिले पनि। त्यस कारण हामीले के भनेको छ भने त्यो भाषाको विगतको विरासतलाई पनि सुनिश्चित हुने गरिकन पालिकामा समुदाय केन्द्रित भाषाको पनि त्यसरी मान्यता दिने हिसाबले सरकारी कामकाजमा त्यसको प्रयोग गर्नुपर्छ भन्ने कुरा भनेका छौँ। जस्तै जुन चाहिँ समुदाय मात्रै सीमित छ भने त्यो समुदाय केन्द्रित भाषाको रूपमा त्यसले मान्यता पाउनु पर्यो। जुन पालिकामा छ पालिकाको हिसाबले त्यसको व्यवस्था हुने नै भयो, तर पालिकाको परिधिभन्दा पनि अझै सानो छ भने त त्यसलाई त त्यही अनुसारको यस्तो एउटा चाहिँ अत्यन्त लोपोन्मुख अवस्थाको भाषालाई त सम्मानजनक ठाउँमा त्यसले एउटा आफ्नो कामकाजको अधिकार पाउनु पर्यो भने चाहिँ त्यो पनि हामीले विशेष व्यवस्था गरेका छौँ। भन्दाखेरि नयाँ भाषाको रूपमा तपाईँहरूले चाहिँ सूचीकृत गर्नुभएका भाषाहरू कस्ता भाषाहरू के भाषाहरू छन् त? जस्तै भनौँ अब त्यसमा सूचीकृत भएका भाषाहरूमा चाहिँ एउटा उदाहरणको लागि कुरा गरौँ, राणा थारूकै कुरा गरौँ। जस्तै अब खालि उदाहरणको लागि भनेको अब थारू भाषाभित्र राणा थारू अब खास गरी कैलाली कञ्चनपुरमा बोलिने भाषा भयो। हुन त अब त्यो थारूकै अब समुदायको हिसाबले थारूकै एउटा चाहिँ परिवेशमा त्यो छ, तर भाषाको हिसाबले यो थारूको जुन व्यापक स्वरूपको भाषा र राणा भाषा चाहिँ फरक हुने भयो। त्यसपछि हामीले के भने त्यो भाषाको रूपमा चाहिँ त्यसको छुट्टै पहिचान हुनुपर्छ। कतै भाषिकाको त रूपमा त आइरहेको त होइन। यस्तो छ, भाषिका भने चाहिँ अब उसको के भने बोधगम्यताको कुरा पनि आउँछ यहाँ होइन। जस्तै एउटा भाषाको मानौँ, जस्तै अब नेपाल भाषाकै कुरा गर्दाखेरि दोलखाको नेपाल भाषा र काठमाडौँको नेपाल भाषा फरक छ भन्छन् मान्छेले होइन। अब त्यो दुईटै भाषाको बोधगम्यता छ भने चाहिँ एउटै भाषा भयो। मानौँ न अब दोलखाको नेवार समुदायको नेपाल भाषाको प्रयोगकर्ता वक्ता र काठमाडौँको नेपाल भाषाको वक्ताले कुरा गर्दाखेरि दुईटैको विचार बुझे भाषामा चाहिँ कुनै रुकावट भयो भने त्यो चाहिँ एउटै भाषा मान्नुपर्छ। तर बोधगम्यता छैन भने त्यो निस्सन्देह अलग भाषा भयो। अब हामीले अध्ययन गर्दा अनुसन्धान गर्दा राणा थारूको र थारूको चाहिँ बोधगम्यता छ अरे त्यहाँ होइन। उनीहरूको व्याकरणको हिसाबले, उनीहरूको शब्दको स्वरूपको हिसाबले ती दुईटै अलग अलग परिवेशका त्यसरी संस्कृति बोकेका भाषा भएको कारणले त्यस अर्थमा चाहिँ ती भाषिक दृष्टिकोणले मैले खालि उदाहरणबाटै भनेको। त्यस्तै अब हामीले चाहिँ यता हिमाली भेगका धेरै भाषाहरू छन् त्यसमा। हिमाली भेगका अब जस्तै यो जुन किसिमले यो पहाडका कुनाकन्दारमा जस्तै गोर्खाको माथिल्लो हिमालको क्षेत्र, त्यस्तै पूर्वको हाम्रो यो सङ्खुवा सभा, त्यस कारणले गर्दा जो एकदम अनकन्टार ठाउँमा भएका एकदम विकट अवस्थामा रहेका भाषा छन् त्यो चाहिँ अनुसन्धान गर्ने क्रममा हाम्रो अनुसन्धाताहरूले पत्ता लगाएका भाषा हुन्। तर ती भाषाको पनि त अब ठ्याक्कै हामीले चाहिँ भनौँ त्यसको वितरण कस्तो छ, ती कुन ठाउँमा सघन छन्, कुन ठाउँमा त्यसको फैलावट कस्तो छ भन्ने कुरा अझै जान्न बाँकी छ। अरू भाषा पनि त्यस्ता हुनसक्छन्। त्यो कारण हजुरले जुन उठाउनु भएको छ कुरा त्यो अत्यन्त हाम्रो चिन्ताको विषय हो कि नेपालको जुन विगतको एउटा चाहिँ आफ्नो ठुलो सम्पदा छ त्यो सम्पदाको रक्षा हुनुपर्छ, तर त्यसको लागि पहिचान हुनु पर्यो भाषाको। अबको एउटा अवसरमा चाहिँ जनगणनाले पनि यी कुरालाई चाहिँ सम्मानजनक रूपमा स्थान दियोस् भन्ने नै हाम्रो चाहना छ। त्यही हिसाबले हामीले चाहिँ सिफारिस गरेका छौँ। यो भाषा आयोगको कुरा गर्दाखेरि भाषा आयोग बनाउने भनेको संविधान जारी भइसकेपछि 1 वर्षभित्रमा भाषा आयोग बनाउने प्रावधान लेखिएको छ। 1 वर्षभित्रै भयो, तपाईँ अध्यक्ष हुनुभयो, एकजना सदस्य। भाषा आयोगको चाहिँ भावना अनुसार भन्ने कुरा हो भने, तपाईँको संविधानको स्पिरिट अनुसार भन्ने हो भने प्रत्येक प्रदेशबाट कम्तीमा एकजना प्रतिनिधित्व भनिसकेपछि प्रत्येक प्रदेशबाट एकजना प्रतिनिधित्व मानिसले आशा गरेको थियो, त्यो भइएन, त्यो देखिएन। 5 वर्ष लाग्यो, तपाईँहरूले प्रतिवेदन बुझाउनु भयो। जम्मा 2 जना सदस्य, 1 जना कर्मचारीको रूपमा त तपाईँहरूले काम। कर्मचारी त हाम्रो छन् 40 जना जति छन्। हो त्यो त हो। सचिवको रूपमा कर्मचारीले कार्यालयको प्रमुख हुनुभयो भन्दाखेरि 2 जनाले मात्रै काम गर्ने, यो धेरैजनाले काम गरेको भए अझ धेरै यस्ता कुराहरू आउँथ्यो कि तपाईँहरू 2 जनाले मात्र यस्तो काम गर्दाखेरि के कस्तो अप्ठ्याराहरू चाहिँ महसुस गर्नुभयो, यो विषयमा पनि बताइदिनुहोस् न। अब अप्ठ्यारो त यहाँले एकदमै सही कुरा उठाउनु भयो। अब
कर्मचारीले त एकदम सहयोग गर्नुभएको छ, उहाँहरूकै ताकतबाट हामीले चाहिँ काम गरेको हो। त्यसमा अब सचिव बनेको प्रशासनको हिसाबले प्रमुख हुनुभयो, सचिवालयको प्रमुख भनौँ न, सचिवालयको प्रबन्ध गर्ने, अरू साथीहरू अब कर्मचारीको हिसाबले 40 जना जति भयो। तर अब हाम्रो चाहिँ वास्तवमा संविधानमा भएको व्यवस्थाको पालन नभएको चाहिँ हो त्यहाँ। के भने संविधानमा भएको पूर्ण पालना भएन भनौँ न, पालना त भयो, आंशिक भयो, आंशिक होइन। जस्तै अब संविधानले अपेक्षा गरेको कुरा हो भने हरेक प्रदेशको प्रतिनिधित्व सहितको भाषा आयोग बनोस् भन्ने चाहिँ संविधानको अपेक्षा। त्यो भइदिया निसन्देह त्यसको त गुणात्मक रूपमा त्यो राम्रो हुन्थेन, होइन। सबै भाषाको सबै प्रतिनिधित्व भइदिएको भए हाम्रो छलफल, हाम्रो बहस एउटा नयाँ ढङ्गले त्यसले त्यो किसिमको गहन गहिराई प्राप्त गर्थ्यो। तर अब काम रोक्नु भएन, फेरि अब त्यो कानुन सम्मत हिसाबले समस्या भएन, कानुनी हिसाबले त्यसमा कुनै दुविधा नै रहेन। तर त्यसको जुन गुणात्मक अवस्था छ त्यो चाहिँ निसन्देह राम्रो हुन्थ्यो होला, होइन। किन त्यो एउटा चाहिँ त्यसले स्वतः त्यसमा केही न केही नयाँ अनुभव, नयाँ ज्ञानको चाहिँ त्यसमा थप पृष्ठपोषण प्राप्त हुन्थ्यो। त्यो कुराबाट त हामी एउटा चाहिँ वञ्चित नै भयौँ जस्तो लाग्छ। यो भाषा आयोगको काम, कर्तव्य, अधिकार अब चाहिँ संविधानले व्यवस्था गरेको यो सबै कुरा हेर्दाखेरि अब नेपालमा भाषिक रूपमा बहुभाषिक मुलुक भन्दै पनि सङ्घ स्तरमा चाहिँ बहुभाषिक नहुने भयो, प्रदेश स्तरमा मात्रै बहुभाषिक हुने भयो र पालिका अर्थात् चाहिँ स्थानीय सरकारको स्तरसम्म बहुभाषिक हुने भयो। सङ्घमा चाहिँ एकल भाषाको चाहिँ नीति हुने भयो भन्दा केही फरक पर्छ? पर्छ, त्यो भन्नु मिल्दैन। कसरी मिल्दैन? तपाईँ सङ्घमा त देवनागरी लिपिले लेखेको नेपाली भाषालाई सरकारी कामकाजको भाषा भनेर लेखेको छ, त्यहाँ चाहिँ कुनै अरू भाषा न त सूचीकृत गरिएको छ संविधानमा, न त उसलाई चाहिँ सङ्घमा तपाईँको लागू हुने भनेर लेखिएको छ, कुनै कतै लेखिएको छैन। अनि कसरी हुन्छ त? यसमा अब हामीले प्रष्ट सिफारिस गरेका छौँ। हामीले सरकारी कामकाजको भाषा बहुभाषिकता र अङ्ग्रेजी भाषा भनेर एउटा त्यहाँ चाहिँ हामीले त्यो सिफारिसमा राखेका छौँ, हजुरले हेर्नु होला। तर त्यसको मैले खालि के भने सन्दर्भ कसरी जोड्छु भने संविधानको धारा 51ले बहुभाषिक आधारमा हरेक कार्यप्रणाली निर्देशित हुनुपर्छ भन्ने किसिमको एउटा मार्गदर्शक सिद्धान्त निर्माण गरेको छ धारा 51ले। त्यो अकाट्य धारा हो, त्यो धाराको अपचलन अथवा त्यसको कुनै पनि अव्याख्या गर्ने आधार छैन। भनेर अब के आयो भने हाम्रो हरेक कुरा, जस्तै नेपालकै पनि सन्दर्भ यहाँले लिनुभयो, सङ्घको कारबाही, सङ्घको भन्दाखेरि जस्तै सङ्घको व्यवस्थापिका, सङ्घको कार्यपालिका, सङ्घको न्यायपालिकामा पनि अब अभिलेखनको लागि, त्यसको रेकर्ड प्रयोजनको लागि जुन चाहिँ अब हाम्रो अभिलेख राख्ने प्रयोजनको लागि त अब नेपाली भाषा होला। तर बोलचालको हिसाबले जस्तै कुनै मान्छेले मैले अब आफ्नो मातृभाषामा संसदमा बोल्छु, आफ्नो मातृभाषामा चाहिँ अदालतमा गएर चाहिँ मेरो आफ्नो कुरा राख्छु, आफ्नो कुरा चाहिँ सरकारको हरेक सेवा संयन्त्रमा चाहिँ प्रयोग गर्छु भन्यो भने त्यो चाहिँ संविधानको धारा 32ले सुनिश्चित गरेको छ। हरेक व्यक्तिलाई आफ्नो भाषाको प्रयोग र संस्कृतिको अधिकारलाई अकाट्य बनाएको छ। त्यो हिसाबले हजुरले नेपाली भाषा छ भन्दैमा अथवा कुनै प्रदेशको सरकारी कामकाजको भाषा त्यसरी तोकिएको छ भन्दैमा उसले पाएको संविधानको धारा 51को अधिकार र संविधान 32ले दिएको उसको चाहिँ जुन भाषाको आफ्नो व्यक्तिले प्रयोग गर्ने, जो आफ्नो भाषाको प्रयोग भनेको छ त्यहाँ आफ्नो भाषाको प्रयोग गर्ने अधिकार चाहिँ त्यो अकाट्य हो। त्यस कारणले यो चाहिँ नेपालको बहुभाषिकता पूर्ण रूपमा स्थापित भएको मान्नुपर्छ। अभिलेखको हिसाबले एउटा कुरा भयो, अभिलेख भनेको त्यसलाई चाहिँ आधिकारिक रूपमा जनाउने भाषा, तर प्रयोगका हिसाबले हरेक व्यक्तिले आफ्नो भाषामा विचार राख्ने, आफ्नो भाषामा सूचना प्राप्त गर्ने, सूचनाको हक 27 संविधानको धारा 27ले सूचनाको हकको लागि पनि उसले आफ्नो भाषामा सूचना पाउने त्यो अधिकार चाहिँ सुनिश्चित गरेको छ। त्यस कारणले हजुरले भन्नुभएको कुरा एउटा ठुलो प्रश्न हो। यो ठुलो प्रश्न के भने कहिलेकाहीँ हामीले चाहिँ सङ्घमा अब नेपाली भाषा भयो, प्रदेशमा चाहिँ तोकिएका केही निश्चित भाषा भए, त्यसपछि अरू भाषा त्यहाँ त काम तिनले त अब स्थान पाएनन् भन्ने कुरा, त्यो चाहिँ अहिलेको संविधानको आशय त्यो होइन। अहिलेको संविधानले हरेक तहमा, सङ्घ, प्रदेश र स्थानीय तहमा बहुभाषिकताको सुनिश्चित हुने गरिकन हरेक काम कारबाही कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको सेवा सम्प्रेषण गर्ने भन्ने किसिमको त्यो कार्यादेश हो। भन्दाखेरि अब चाहिँ नेपालमा बोलिने सम्पूर्ण भाषाबाट उसले चाहिँ सर्वोच्च अदालतमा आफ्नो भाषाबाट बोल्छु भनेर भनियो भने, एउटा चाहिँ मुद्दाको सवालमा आफूले आफ्नो भाषाबाट चाहिँ प्रयोग गरेर आफूले चाहिँ अभिव्यक्ति राख्छु भनेर भनियो भने सर्वोच्चले दिनुपर्छ भन्ने संविधान धारा 32ले त्यो अधिकार दिएको छ आफ्नो भाषामा। जस्तै भनौँ हजुरले अदालतमा जाँदा मलाई नेपाली भाषा आउँदैन, त्यो त भन्न पाउनु पऱ्यो नि त, होइन। उदाहरणको लागि मलाई नेपाली भाषा आउँदैन, आइदिए राम्रो, उसलाई आउँछ भने ठिक छ। तर कसैलाई नेपाली भाषा आउँदैन भने उसले नेपाली भाषामै तिमीले चाहिँ बयान देऊ, नेपाली भाषामै तिमीले चाहिँ उजुर गर भन्न त मिलेन नि त। त्यो आधारले चाहिँ उसले जुन भाषामा आफूलाई चाहिँ उसको मातृभाषा, त्यहाँ चाहिँ अब कसरी हेर्नुपर्छ, आफ्नो भाषा भनेको मातृभाषा,
उसले आफ्नो पूर्वजदेखिको परम्परादेखिको परिवारमा उसले पाएको जुन भाषा छ त्यो भाषाको प्रयोगबाट उसले सेवा लिने अधिकार चाहिँ संविधानको धारा 32ले त्यसलाई निर्बाध रूपमा चाहिँ अकाट्य गरेको छ। यो चाहिँ भाषा आयोगमा तपाईँ 5 वर्ष नेतृत्व गर्नुभयो, नेतृत्व गरेर अब चाहिँ प्रतिवेदन बुझाउनु भयो। तपाईँको अनुभवको कुरा गर्दाखेरि यो जुन ढङ्गको चाहिँ यो भाषिक विविधता भएको यो ठाउँमा भाषा आयोग जस्तो चाहिँ महत्त्वपूर्ण जिम्मेवारी अध्यक्षको जिम्मेवारी निर्वाह गर्दै सिफारिस गर्नेसम्म काम गर्दाखेरि कस्ता कस्ता चुनौतीहरू तपाईँ समुदायगत रूपमा मानिसहरूले विभिन्न कोणबाट कुरा ल्याए होला, तपाईँलाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने कुरा तपाईँले कसरी लिनुभयो? यो कसरी चाहिँ अवसरको रूपमा लिनुभयो, चुनौतीको रूपमा लिनुभयो, या चाहिँ तपाईँको अनुभवको कुरा सुनाइदिनुहोस् न। एकदमै अब यहाँले बहुतै मन छुने कुरा राख्नु हो। चुनौतीको चाङमै हामी बस्नुपर्ने हो। त्यो त के छ, चुनौती अब नेपालमा पहिलो कुरो त के भने भाषाप्रतिको दृष्टिकोण नै नकारात्मक छ होइन। भने कस्तो भने एकलभाषी चिन्तन, एकलभाषी व्यवहार, एकलभाषी उसको कार्यप्रणालीले गर्दाखेरि अब बहुभाषिकताको कुरा गऱ्यो भने त्यो त अस्वीकार्य जस्तै हुन्छ। भाषा आयोगले बहुभाषिकताको आधारमा चाहिँ आफूलाई स्थापित गर्नुपर्ने, तर हाम्रो परम्परा, सोच, हाम्रो कार्यप्रणाली एकल चिन्तनबाट चाहिँ अगाडि बढाएको छ भने त त्यसलाई त कतै न कतै गएर त हामीले त पुनर्व्याख्या गर्नुपर्ने हुन्छ नि त। हो, त्यो पुनर्व्याख्या कुरा गर्ने कुरामा चाहिँ भाषा आयोगले धेरै गाह्रो छ। पुरा मैले अझै त्यो पूर्णता पाएको छैन भन्ने छैन, तर प्रयास गऱ्यौँ। के अर्थमा चाहिँ हामीले सन्देशलाई सम्प्रेषण गरेका छौँ, तर अझै पनि हाम्रो जुन विगतदेखिको एउटा चाहिँ गलत चिन्तनको निरन्तरता छ त्यो अझै पनि कायम छ। तर त्यो एउटा चाहिँ हाम्रो लागि सबभन्दा ठुलो चुनौती हो। अहिले धेरै सुधार भयो। जस्तो अहिले भनौँ न, मान्छेले अरूको भाषालाई ग्रहण गर्ने, अरूको भाषालाई चाहिँ सम्मान गर्ने कुरामा चाहिँ सुधार आएको छ। त्यो चाहिँ एउटा राम्रो पक्ष भयो। तर व्यवहारमा अझै पनि त्यो कुरा ल्याउन चाहिँ एउटा चुनौती, मुख्य कुरा मान्छेको सोच, चिन्तन र व्यवहारमा परिवर्तनको सबभन्दा ठुलो समस्या त्यहाँनिर हो। दोस्रो कुरा चाहिँ अब कहिले भाषा आफैमा अपूर्ण थियो। अब कसरी काम गर्ने, कामको धेरै ठुलो चुनौती। फेरि यो भाषा भनेको हरेकलाई तरङ्गित पार्ने कुरा पनि हो। यो भाषा हाम्रो राष्ट्रियताको जग पनि भाषा नै हो। किन जबसम्म भाषाको सबल आधार निर्माण हुँदैन राष्ट्रियता निर्माण हुनै सक्दैन। किन हामीले कहिलेकाहीँ राष्ट्रियता भन्छौँ, राष्ट्रियता भनेको त भाषाको जगमा टिकेको छ नि त। यदि राष्ट्रियता बेगरको भाषा छ भने त्यो राष्ट्रियता अपूर्ण रहन्छ। तर हामीले जहिले पनि के गर्नुपर्छ भने नेपालको राष्ट्रियताको सबलीकरणको लागि उसको भाषा त्यहाँ जोडिदिनु पऱ्यो नि त। जति त्यसलाई भाषिक हिसाबको पृष्ठपोषण राष्ट्रियताले पाउँछ, मलजल त राष्ट्रियता त भाषाबाट आउने हो नि त। भनेको भाषाको मलजल दिने कुरा चाहिँ अब राष्ट्रियताको मलजल भाषा हो, तर मान्छेले त्यसलाई टुटाइदिएको छ। राष्ट्रियता एउटा ढङ्गले हेरिरहेछ, भाषालाई अर्को ढङ्गले हेरिरहेछ। त भाषाले जोड्नु पर्ने थियो नि त। भने के भने हामीले चाहिँ भाषा बेगरको राष्ट्रियता अपूर्ण रहन्छ। त्यसो भएर चाहिँ आफ्नो पूर्णताको लागि भाषा चाहियो भन्ने हिसाबको त्यो जुन हाम्रो सन्देश छ त्यो चाहिँ अब हामीले नेपालको सरकारी संयन्त्रमा अथवा विद्यालयमा, शिक्षण संस्थाहरूमा धेरै हदसम्म हामीले आफ्नो ढङ्गले प्रस्तुत गऱ्यौँ। जस्तो अहिले नै भनौँ न, अब कतिपय अवस्थामा के छ भने हाम्रो आयातित परम्परा बढी हाबी भएको छ यहाँ होइन। जस्तो अहिले हाम्रो भाषालाई चाहिँ भाषै नमान्ने, हाम्रो भाषालाई चाहिँ कुनै सम्मानै नदिने, तर अरूको आयातित भाषालाई चाहिँ सर्वस्व समर्पित गरिदिने भाषा छ नि त अहिले त। त्यो जस्तो अङ्ग्रेजीकै कुरा गरौँ, अहिले अब गाडीमा यो गाडीकै कुरा गर्दा अब त्यो एम्बोस नम्बर भनिरहेको छ नि जुन, अब विद्युतीय नम्बर राख्ने, विद्युतीय त्यो सङ्केत राख्नको लागि हामीले चाहिँ अहिले वास्तवमा अब किन आफ्नो भाषा नै एक ढङ्गले साट्नुपर्ने भएको छ। त्यस्तो धेरै ठाउँमा छ नि। जस्तै शिक्षामा तपाईँ जानुहोस्, हरेक सुरुकै अवस्थामा नानीहरूलाई चाहिँ हामीले अङ्ग्रेजी घोकाइरहेछौँ। आफ्नो भाषा उसले बिर्सिनु पर्ने, आफ्नो भाषालाई मेटाउनु पर्ने, अनि अरूको भाषालाई चाहिँ उसले आत्मसात गरेर हिँड्नुपर्ने बाध्यता छ। यो एउटा चाहिँ हजुरले भनेको कुरा चाहिँ मानसिक रूपमा हामी चाहिँ अझै पनि बहुभाषिकतातिर विनिर्माण भएका छैनौँ। संविधान र समाज चाहिँ हाम्रो बहुभाषिक छ। हाम्रो संविधानको जग पनि बहुभाषिक छ, अत्यन्त बहुभाषिक छ। उसले भाषालाई स्वीकार गर्छ, बहुभाषिकतालाई सम्मान गर्छ। संविधानले त्यसलाई चाहिँ एउटा अङ्गीकार गरेको अवस्था हो। तर व्यक्ति, हामी जस्ता व्यक्ति अझै पनि बहुभाषिकतामा त्यति धेरै चाहिँ भनौँ न अब आत्मसात गरेर अगाडि बढेको अवस्था छैन। यसको एउटा उदाहरण छ, अब चाहिँ भाषा आयोगको गठनको सवालमा जति पनि सरकारहरू आए, राजनीतिक पार्टीहरू, उनीहरूले यो भाषा आयोगलाई पूर्णता नदिनु पनि यसलाई चाहिँ मिनिमाइज गरेको, यसलाई प्राथमिकतामा नराखेको, नेतृत्वदेखि चाहिँ तपाईँको राजनीतिक नेताहरू, सरकारमा पुग्नेहरूले पनि यो विषयमा विचार नगरेको, संविधान अनुसार बहुभाषिकता अनुसार चाहिँ प्राथमिकता नदिएको भन्न मिल्छ? योसँग जोडेर कुरा यसो त अब सरकारको त्यस्तो आशय त नहुनुपर्ने हो होइन। किन अब संविधानको पालना गर्ने राज्य प्रणाली होइन, त्यो अर्थ लाग्न सक्छ, किनभने अब संविधानको पालना, पूर्ण पालना गर्ने हिसाबले सरकारको जिम्मेवारी पाइसकेपछि त मलाई लाग्छ संविधानको पालना गर्ने हिसाबले सरकारको एउटा चाहिँ सोच व्यवहार हुनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
तर कहिलेकाहीँ नबुझेर भाषाको महत्त्व नबुझेर मलाई लाग्छ उसको गराइको ढङ्ग नपुगेर हुनसक्छ होइन। उसको मानसिकतामा केही त्यस्तो चाहिँ अब भाषाप्रतिको सीमित ज्ञान होला, उसको चाहिँ सोचाइ सीमित होला कुनै व्यक्तिको अथवा संस्थाको। तर त्यसको अर्थ चाहिँ उसले अब नकारात्मक दृष्टिकोण राख्यो भन्ने छैन। मलाई कसैले पनि भाषा चाहिँदैन, नेपालमा चाहिँ भाषाको कुरा किन गर्छ भन्ने कुरा त त्यस्तो गरेको छैन। तर अङ्गीकार गर्दा, त्यसलाई ग्रहण गर्दाखेरि चाहिँ मान्छे मेरो भाषा जुन छ त्यही ठिक छ भन्ने अवस्थामा चाहिँ मान्छे अहिले पनि छन्। त्यस कारण त्यो कुराको जुन यहाँले भन्नुभएको छ भाषाको चुनौती भनेकै हाम्रो अहिलेको जुन संविधानको आशय र व्यवहार बिचको बेमेल हो। किन व्यवहार चाहिँ त्यसरी धेरै प्रकट भएर बहुभाषिक चरित्रमा निर्माण भएको छैन, तर संविधानले बहुभाषिकतालाई चाहिँ एकदमै स्थापित गर्न खोजेको छ। हो त्यो तनाव चाहिँ मैले झेलेको अथवा हाम्रो सदस्य हुनुहुन्छ हामीले भाषा आयोगले झेलेकै कुरा थियो। हामीले चाहिँ सरकारलाई यो कुरा अब जस्तै अहिले भनौँ न निजी विद्यालयहरूको कुरा, निजी विद्यालयको दोष छैन नि यसमा त। अब स्थानीय तहमा हजुर हेर्नु हो भने गाउँपालिका नगरपालिका जानुहुन्छ भने हरेकले चाहिँ अब अङ्ग्रेजी माध्यमको शिक्षालाई उसले अग्राधिकार दिएको छ। अब त्यो एक ढङ्गले उसको सोचाइ त ठिक होला, उसले चाहिँ हित हेरेको छ। तर हाम्रो भनाइ के भने त्यसले हित होइन कि अहित गर्छ। किन उसले आफ्नो भाषा मेटाउनु पऱ्यो, आफ्नो भाषा बिर्सिनु पऱ्यो, उसको संज्ञान बढ्दैन, उसको ज्ञान बढ्दैन। भोलि गएर उसको चाहिँ दोस्रो भाषामा ऊ चाहिँ कमजोर हुन्छ। किन मातृभाषा बोलियो भएन, दोस्रो भाषा बोलियो हुने हो नि त। हो यो किसिमको जो ज्ञानको आधार छ त्यो चाहिँ उसले अलिकति जोड्न नसकेका भएर उसले चाहिँ त्यसमा अलिकति केही नीतिगत रूपमा त्यस्तो फेरबदल ल्यायो। त्यही भएर हामीले के भन्यौँ हरेक पालिकामा जहाँ जहाँ हाम्रो सम्पर्क छ, जहाँ हामीले जानकारी पायौँ उसलाई अनुरोध गऱ्यौँ यो कुरा गलत भइरहेछ, यसलाई फेर्नु पऱ्यो। के अरे उसको भाषाबाट सुरु गरौँ, मातृभाषाको जगबाट चाहिँ विद्यालयको पठनबाट सुरु गरौँ। त्यसपछि कति सकिन्छ 3 वर्ष 5 वर्ष मातृभाषामा त्यसलाई ज्यादा सशक्त बनाऊँ, त्यसपछि दोस्रो भाषा, त्यसपछि विदेशी भाषा। यो क्रममा गयो भने हाम्रो शिक्षा पनि एकदमै सम्पन्न हुन्छ भन्ने चाहिँ हाम्रो एउटा चाहिँ जहिले पनि त्यो सोचबाट अगाडि बढेको अवस्था हो। तर कतिपय ठाउँमा हाम्रो कुरा सुनियो, कतिपय ठाउँ सुनिएन, त्यो पीडा त छ। अन्तमा एउटा कुरा बताइदिनुहोस्, अब चाहिँ जुन तपाईँले भाषा आयोगमा बसेर यति धेरै काम गरिरहँदाखेरि यसमा चाहिँ एउटा कुरा चाहिँ के जोडिरहेको छ भने एकातिर चाहिँ स्थानीय तहमा, स्थानीय सरकारमा, प्रदेशमा मातृभाषाको भनेर चाहिँ विभिन्न समुदायको आफ्नो भाषाको कुरा आइरहेको छ एकातिर। अर्कोतिर फेरि चाहिँ तपाईँको अन्तर्राष्ट्रियकरणको हिसाबले चाहिँ अङ्ग्रेजी भाषा आइरहेको छ। एकातिर मातृभाषा तलबाट, माथिबाट अङ्ग्रेजी भाषा। यो बिचमा दोधारमा परेको कतै नेपाली भोलि गएर हुने होइन कि भनेर मान्छेले प्रश्न पनि गर्न थालेका छन्। कतै समस्या त फेरि नेपालीमा पर्ने अवस्था आउन सक्छ। अब चाहिँ आफ्नो समुदायले आफ्नो मातृभाषा बोल्ने, अन्तर्राष्ट्रियकरणको चाहिँ अङ्ग्रेजी भाषा आउने, यो ढङ्गको समस्या पनि आउन सक्छ, नेपालीलाई नै समस्या हुनसक्छ भन्नेहरू पनि छन्। यसलाई के भन्नुहुन्छ? अब हजुरले भनेको कुरा एउटा कुरो के भने भाषा आयोगले धेरै गर्यो भन्ने कुरा त म त त्यो भनौँ न अब गर्न सकिया छैन। किन जिम्मेवारी अलि धेरै थियो, तर अब हाम्रो सीमितताले गर्दाखेरि मैले चाहिँ अब अझै पनि अब हामी आयोगको तर्फबाट हेर्दाखेरि चाहिँ हामी पूर्ण सन्तुष्ट छैनौँ। योभन्दा धेरै गर्नु पर्थ्यो, हामीले धेरै कुराहरू गर्न बाँकी नै छ, त्यो एउटा निरन्तरता रहला नै। तर कुरा कहाँनिर आउँछ भने हजुरले उठाएको कुरा चाहिँ भाषाको तनाव चाहिँ छ। भाषाको तनाव कहाँनिर छ भने हजुरले कुन भाषा रोज्नुहुन्छ भन्ने कुरा। अब उसको आफ्नो निरन्तरताको हिसाबले मातृभाषा, विरासतको भाषा, उसको चाहिँ परम्परासित जोडिएको भाषालाई चाहिँ हामीले सँगसँगै लगेर शिक्षा प्राप्त गर्ने हो, अथवा समावेशी चरित्रको शिक्षा प्राप्त गर्ने हो, अथवा आफ्नो भाषा मेटाएर, आफ्नो संस्कृति मेटाएर आयातित भाषामा मात्रै शिक्षा प्राप्त गर्ने हो भन्ने कुराको रोजाइ चाहिँ छ। अब त्यो रोजाइलाई चाहिँ मैले अहिले पनि अनुरोध गरेँ। के छ भने अहिलेको अनुसन्धानले, नेपालकै हाम्रो अनुसन्धान भाषा आयोगले गरेको अध्ययनको आधारले पनि प्रष्ट रूपमा के देखिएको छ हजुरको भने जुन नानीको आफ्नो भाषामा राम्रो पकड छ त्यसले दोस्रो भाषा नेपाली पनि हुनसक्छ, दोस्रो भाषा अङ्ग्रेजी पनि हुनसक्छ, अथवा अङ्ग्रेजीलाई विदेश भाषा मान्यो भने त्यो पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि जस्तै हामीले हेर्नुपर्ने कुरा चाहिँ उसको संज्ञानको कुरा चाहिँ त्यहाँ एकदमै जोडिन्छ। यदि मातृभाषामा उसले सुरु गरेको छ भने संज्ञानको जग उसको धरो हुन्छ। संज्ञान भनेको हरेक ज्ञानलाई ग्रहण गर्ने शक्ति हो नि त। त्यो एउटा चाहिँ उसको आफ्नो भित्रको जो कहिलेकाहीँ जनरेटिभ ग्रामर भन्छ नि, जनरेटिभ भनेको एउटा चाहिँ उसको भनौँ न सूक्ष्म व्याकरणको भण्डार। त्यो सूक्ष्म व्याकरणको भण्डार चाहिँ उसको आफ्नो भाषा मात्रै भन्छ। अनि त्यो जस्तै हजुरकै भनौँ न अब कुनै एउटा चाहिँ नेपाल भाषाको परिवारमा हुर्किएको नानीले नेपाल भाषामा पढ्न पायो भने उसको सूक्ष्म व्याकरणको भण्डार चाहिँ एकदम सशक्त हुन्छ र उसले जुनै भाषालाई पनि भोलि ग्रहण गरेर त्यसलाई आफ्नो ढङ्गले चाहिँ विस्तार गर्न सक्छ। यदि नेपाल भाषाको पृष्ठभूमि भएको नानीले
नेपाल भाषालाई चाहिँ उसले ग्रहण गर्न सकेन भने उसको अर्को भाषामा त्यो पकड हुँदैन नि त, त्यो गहिरा चाहिँ उसले प्राप्त गर्न सक्दैन। भन्दा के भइदियो, उसको नेपाल भाषाबाट ऊ वञ्चित भयो, उसको दोस्रो भाषा पनि उसको कमजोर हुने भयो, विदेश भाषा पनि कमजोर हुने भयो। त्यही कारणले यो चाहिँ जोखिमबाट चाहिँ हामीले अलिकति अब सतर्क हुनुपर्ने भएर भावी पुस्ताको लागि मैले हजुर उदाहरण दिउँ, जस्तै युरोपको कुरा गरौँ। युरोपमा कुनै पनि मुलुकले आफ्नो प्रारम्भिक चरणको शिक्षा आफ्नै भाषामा दिन्छ। तिनीहरू अङ्ग्रेजी सबले राम्रो गरिरहेको छ नि त्यहाँ त। अङ्ग्रेजीमा युरोपबाट नेपालमा आउने कुनै पनि युरोपको मान्छेले अङ्ग्रेजी नबोल्ने छैन त्यहाँ त। तर उनीहरूले सुरु गर्दाखेरि हरेकले आफ्नो भाषाबाट चाहिँ प्रारम्भिक शिक्षा प्राप्त गर्छन्। अब अरू ठाउँ मुलुकमा पनि त्यो लागु हुन्छ भन्दा नेपालमा मात्रै हामीले चाहिँ ज्यादा अब अङ्ग्रेजीमै जोड दिँदाखेरि हाम्रो क्षति बढी भएको छ, अङ्ग्रेजी पनि कमजोर भएको। त्यही भएर हामीले भने के भने हाम्रो सन्तुलित हुने हिसाबले एउटा चाहिँ सबैले जित्ने अहिलेको विषय के हो भने सुरु गर्दा मातृभाषाको जगबाट सुरु गरौँ, त्यसपछि क्रमागत रूपमा अब नेपाली भाषामा त समस्या छैन नि, नेपाली भाषा विषयको रूपमा छँदैछ, अङ्ग्रेजी विषयको रूपमा छँदैछ। हामीले त माध्यमको कुरा गरेर हो, माध्यम भाषाको रूपमा चाहिँ मातृभाषालाई माध्यम बनाऊँ, विषयको रूपमा चाहिँ जुन छ अहिले त्यो चाहिँ अब दोस्रो भाषा र विदेशी भाषाको विषय रूपमा छँदैछ। तर माध्यमलाई केही वर्ष हामीले त्यो त्यसरी सशक्त रूपमा लग्यो भने पछि त्यो भाषा चाहिँ हामीले अङ्ग्रेजीमा अथवा अरू कुनै भाषामा नि बदल्न सक्छौँ। त्यो ताकतको परीक्षण चाहिँ हामीले अहिलेको शिक्षाको एउटा क्रमागत विकासको हिसाबले हेर्नुपर्ने हुन्छ। मैले यति नै अनुरोध गरेँ। तपाईँले समय दिनुभयो र यति कुरा राख्नुभयो, यसको लागि धन्यवाद। फेरि भेटौँला, नमस्कार। एकदम धेरै धन्यवाद छ। मैले अवसर पाएँ, यहाँको विचार यहाँको चिन्तनलाई मैले सम्मान गर्छु। अब सकेसम्म प्रयास गरौँ, सबै सँगै अगाडि बढौँ भन्ने त्यही अनुरोध हो। नमस्कार।